त्यो कम्पनीले त सुनिरहेको छैन, केस पनि गरेको छु, पासपोर्ट भित्रै बसेर बोल्ने कम्पनीले हाम्रो कुरो सुनिरहेको छैन नि, अनि के गर्ने हामी त? एम्बेसीमा सोध भन्छ यहाँ, त्यसले एम्बेसीमा पठाउँछ, अनि एम्बेसीमा म आउँछु, अनि हजुर तुता पठाउनुहुन्छ, पैसा पनि छैन, भाडाको लागि फोन गर्न लगालाई पैसा पनि छैन, अनि त मोबाइलमा पैसा हालिदिनु पऱ्यो, भाडा दिनु पऱ्यो, जहाँ जहाँ भन्नुभयो हामी त्यहाँ त्यहाँ पुग्छौँ। कम्पनीले यहाँ पठाउने, यहाँ त कम्पनीले पठाउने, कहाँ जाने? सरम पनि गराउनु भयो, एम्बेसी ल्याएको, एम्बेसी पठाएको भन्छ यहाँ, सिस्टम हुँदै भएन, भर्दै भएन, दिँदै भएन, नेपालले नेपाललाई के गरे? अब तपाईँले एम्बेसीले पठाएको भन्छ हेर, कस्तो कुराहरू यहाँ किन बस्यो भने नेपालबाट बस्यो नि, होइन यार यो त हुँदै भएन कि, तरिकै नै भएन, ल्याएको भन्छ नि, हामी एम्बेसी ल्याएको भन्छ, के हो नि तरिका? होइन यो तरिकै भएन कि, हामीले बेरा भेरा बाख्रा आयो गाई गोरुहरू यार, यो पनि भनिरहेको छ एकजनालाई सोधेर पठाउनु पऱ्यो, धाउन लागेको 4 महिना भइसक्यो, कम्पनीले कहाँ गर्यो ढोका ब्लक गरेर सबै भित्र छिर सबै ढोका खोल्नु पर्छ, ब्लक गरेर सरकारी बजेटको लागि हवडा पनि बाटो बनाइदिनु न, हामी कहाँ जाने, के गर्ने, कि मर्ने हो यही एम्बेसी अगाडि हामी? मैले त ठिक छ मान्नु कि मेरो पालो आउँछ, मैले कुरो बुझेँ, तर हामी कहाँ बस्ने? त्यो उद्धार गराइदिनु न हामीले, अनि कसको काम हो त? यो होइन, हामी सरम गराएर आएछौँ, यस्तै आएछ छैन हामी, तपाईँ आफै कहाँ भयो?